जाडो मौसममा छाला सुक्खा हुन्छ भने गर्मी मौसममा घामको अधिक तापक्रमका कारण छाला कालो र डट्ने समस्या उत्पन्न हुन्छ। घामको उच्च तापक्रमबाट बच्न बाहिर निस्कदा सनस्क्रिन, छाता र टोपी लगाएर मात्र बाहिर निस्कन चिकित्सकहरूले सुझाव दिएका छन्। वसन्त ऋतु धेरै प्रकारका फूलहरू फुल्ने मौसम हो, जसको कारण फूलमा हुने पराग सेचन हावाको माध्यमबाट मानिसको सम्पर्कमा आउने गर्दछ। उक्त पराग सेचनले छालामा एलर्जीको समस्या निम्ताउँछ, साथै फोहोर पानीले नुहाउँदा छालामा लुतो र औलो देखा पर्दछ। त्यसका साथै गर्मी मौसममा अशुद्ध पानी वा खानेकुराको माध्यमबाट शरीरभित्र किटाणु प्रवेश गर्दछ, जसबाट पाचन प्रणाली, पेट, आहार नलीसँग सम्बन्धित रोग, ग्यास्ट्रो इन्टेस्टाइनल, वाकवाकी लाग्ने, पेट पोल्ने, कब्जियत हुने, ग्यास बढ्ने, पेट दुख्ने लगायतका समस्या निम्तिने सिभिल हस्पिटलका सिनियर कन्सल्टेन्ट ग्यास्ट्रो इन्टेरोलोजिस्ट तथा हेपाटोलोजिस्ट डाक्टर विधान निधि पौडेलले बताउनुभयो। अब सागसब्जीहरू खाँदाखेरि चाहिँ मजाले पखालेर खानु पर्यो, होइन, तिनबाट चाहिँ जुकाहरू सर्ने हुन्छ, फित्त जुका सर्ने हुन्छ। हेर्नुहोस् त्यो हामीले पोर खाएर, सुँगुरको मासु खाएर अथवा बिफ खाएर मात्रै चाहिँ त्यो फित्त जुका जाने होइन, त्यो नाम्ले जुकाहरू नि यो उसबाट पनि जान्छ, सागसब्जीबाट जान्छ। त्यसबाट सागसब्जीहरू राम्रोसँग पखाल्नुपर्छ, त्यहाँ जुकाहरू विभिन्न किसिमका किटाणुहरू हुन्छ। रोगबाट बच्न खाना वा पिउने पानी शुद्ध बनाएर मात्र खान र पूर्व सतर्कता अपनाउन डाक्टर पौडेलले बताउनुभयो। त्यसका साथै गर्मी मौसम लागेपछि जिउ गल्ने, थकाइ लाग्ने समस्याले अधिकांश मानिस ग्रसित भएका छन्। यो समस्या शरीरमा पानीको कमी र भिटामिन डीको कमीको कारण हुने गर्दछ। यस्तो समस्याबाट बच्न भिटामिनयुक्त आहार र पानी नियमित पिउन डाक्टर पौडेलको सुझाव छ। यदि समस्या बढ्दै गएमा चिकित्सकको सल्लाह मुजिम शरीरको चेक जाँच गराउनुपर्छ। अब एउटा त भिटामिन डीको कमी हुने हो, होइन, भिटामिन डीको कमी हुँदाखेरि, भिटामिन बी टुवेल्भको कमी हुँदाखेरि, अरू विभिन्न किसिम मिनरल्सहरू कमी हुँदाखेरि, पानीको मात्रा कमी हुँदाखेरि पनि मिनरल्सहरूले शरीर चाहिँ थकावट आउने त्यो हुने हुन्छ, होइन। त्यसबाट चाहिँ रेगुलर चाहिँ पानीहरू पिउनु पऱ्यो, होइन, भिटामिनयुक्त फलफुलहरू खानु पऱ्यो, त्यसले गर्दाखेरि जिउ गल्ने अलिक कम हुन्छ, होइन। त्यस्तो जिउ गल्ने नै समस्या छ भनेदेखि त एकपल्ट चाहिँ टोटल्ली चेक गर्नुपर्ने हुन्छ। रोग लागेको बिरामीमा युरिनको रङ पहेँलो हुने लक्षण देखा पर्दछ, जसका कारण रोग प्रतिरोधात्मक क्षमता कम हुने व्यक्तिलाई हेपाटाइटिस ए र हेपाटाइटिस ई रोग लाग्ने सम्भावना बढी हुन्छ। हेपाटाइटिस ईको भ्याक्सिन छैन, होइन, अब हेपाटाइटिस ई त अझ महिलाहरूलाई बढी हुन्छ, सुकेरी महिलाहरूलाई भयो भनेदेखि त 10% मृत्यु नै गराउने सम्भावना हुन्छ, बच्चाहरू चाहिँ राम्रो जन्मिन्न, होइन, बच्चाहरू नै जन्मिन्न, त्यसमा नि त्यो चाहिँ एबोर्सन भएर जाने हुन्छ, त्यस्तो हुन्छ है। हेपाटाइटिस ई रोगबाट करिब 10% सुत्केरी महिलाको मृत्यु हुने गरेको डाक्टर पौडेले बताउनुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ राधिका तामाङ, काठमाडौँ।